वेलकम टू यू इन माय चैनल मैथमेटिकल क्लिनिक अफ सुभाष झा। आज हामी धेरै दिनपछि नयाँ च्याप्टर लिएर आएका छौँ, नयाँ च्याप्टर पढ्न लागेका छौँ, सेट थ्योरी है। त सेट थ्योरीको थ्योरीहरू हामीले गरिसक्यौँ अर्को भिडियोहरू, आज हामी न्युमेरिकल गर्न लागेका छौँ। सेट थ्योरीको बेसिक म्याथमेटिक्सको 1, 2, 3 र 4 भन्ने बहुत सिमिलर रहेछ, सिम्पल क्वेसन्सहरू रहेछन्। म क्वेसन नम्बर 4 गए गर्दैछु। एभ्रीवन कन्सन्ट्रेट, वी आर गोइङ टु डु क्वेसन नम्बर ए अफ 4 है। त 4 को क्वेसन नम्बर एमा भनेको छ कि यदि सेट ए इक्वल टु सेट ए दिएको छ है, सेट ए इक्वल टु दिएको छ एक्स सच द्याट एक्स इक्वल टु ट्वाइस एन प्लस 1 भनेको छ, एन इज लेस अन इक्वल टु 5 एन्ड एन इज अ नेचुरल नम्बर। ध्यान दिउँ है सबैजना, सेट बिना ठाउँमा एउटा सेट दिएको छ, सेट ए क्वेसनले भनेको छ सेट ए कस्तो छ अरे, सेट एमा कुन एलिमेन्ट पर्छ नि, यहाँ ध्यान दिने सबैजना। यो सच द्याट भन्दा अगाडि के रहेछ, सच द्याट भन्दा अगाडि एक्स छ, भने सेट एमा एक्स पढ्ने हो है। त सेट एमा हामीले एनको भ्यालु राख्ने होइन, सेट एमा एक्सको भ्यालु राख्ने हो। तर एक्स त के को टर्ममा डिफाइन रहेछ, एनको टर्ममा डिफाइन रहेछ, भने पहिला एनको भ्यालु खोजौँ। क्वेसनले भनेको छ एन भनेको त नेचुरल नम्बर हो, अझ कस्तो नेचुरल नम्बर हो त, 5 लगायत यहाँ इक्वल टु पनि छ है, 5 लगायत 5 भन्दा सानो नेचुरल नम्बर हुन्, भनेपछि एनको भ्यालु के होला भन त, एनको भ्यालु 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ र 5 हुन्छ, 5 सम्मै इक्वल टु पनि छ होइन। क्वेसनले भनेको छ एन भनेको नेचुरल नम्बर हो, कस्तो नेचुरल नम्बर हो त, 5 लगायत 5 भन्दा सानो नेचुरल नम्बर हो। 5 लगायत 5 भन्दा सानो भनेको 1, 2, 3, 4 र 5। अब ध्यान दिउँ है, हामीलाई एनको भ्यालु चाहिएको छैन, यो एनको हेल्पले हामीले एक्सको भ्यालु निकाल्नु छ। अब यदि हामीले एनको ठाउँमा 1 यहाँनिर राख्यौँ भनेदेखि 2 × 1 + 1 गर्दा कति आउँछ, 3 आउँछ। एक्सको भ्यालु कति आउँछ, एक्सको भ्यालु भनेको एन इक्वल टु 1 को लागि एक्सको भ्यालु 3 है। त फेरि पनि ध्यान दिनु सबैजना, यो एन इक्वल टु 1 यदि हामीले यहाँ सब्सटिच्युट गर्यौँ भने 2 × 1 + 1 भनेको त 2 + 1 = 3 हो नि त, भनेपछि एनको भ्यालु 1 सब्सटिच्युट गर्दाखेरि एक्सको भ्यालु कति हुने हो, 3 हुने हो। त्यस्तै गरेर एनको ठाउँमा 2 सब्सटिच्युट गरेपछि कति होला, 2 × 4 + 1 भनेको 5 होला, त्यो 5 भयो। एनको ठाउँमा 3 सब्सटिच्युट गरेपछि 3 × 6 + 1 भनेको 7 भइगयो। एनको ठाउँमा 4 सब्सटिच्युट गरेपछि 4 × 2 = 8 + 1 भनेको 9 भइगयो। र फाइनल्ली एनको ठाउँमा हामीले 5 राखेपछि 5 × 2 = 10 + 1 भनेको 11 हुन्छ। यी हुन् यी एनको लागि यहाँ मेन्सन गरिएको एनको लागि हुने करस्पोन्डिङ एक्सका भ्यालुहरू, यी तलका हुन्। पछि हाम्रो सेट ए भनेको 3, 3, 5, 7, 9 र 11 को सेट रहेछ, 3, 5, 7, 9 र 11 को सेट रहेछ। यहाँ नि है सबैजना, भनेपछि हामीले यो सेट बिल्डर फर्ममा एउटा सेट दिएको थियो त्यसलाई लिस्टिङ मिथडबाट लेख्यौँ, रोस्टर फर्ममा कन्भर्ट गर्यौँ, ठिक छ। त्यसपछि त्यस्तै गरेर सेट बी पनि दिएको छ। सेट बी कस्तो रहेछ भने हेरौँ है, सेट बी इक्वल टु भनेको छ, क्वेसनले भनेको छ, मैले भनेको होइन, के भनेको छ भने सेट बी इज एक्स सच द्याट एक्स इक्वल टु 3n - 2 एन इज लेस अन इक्वल टु 4 एन अगेन एन इज अ नेचुरल नम्बर। यहाँ अब जस्तै रहेछ सेट बी पनि, सेट बी को पनि एलिमेन्ट एक्सै हो, एक्स को टर्ममा डिफाइन रहेछ, एनको टर्ममा डिफाइन रहेछ। र यहाँ एन कस्तो छ त, एन नेचुरल नम्बर हो, कस्तो नेचुरल नम्बर हो, 4 लगायत 4 भन्दा सानो, 4 लगायत 4 भन्दा सानो भनेको के हुन्छ भन्नु त, एनको भ्यालु यहाँ 1 हुने भयो, 2 हुने भयो, 3 हुने भयो र 4 हुने भयो। अब एनको ठाउँमा यदि हामीले यहाँ 1 सब्स्टिच्युट गर्यौँ भने 3 × 1 भनेको 3 / 2 घटाएपछि कति हुन्छ, 1 हुन्छ, भनेपछि एक्सको भ्यालु एन इक्वल टु 1 को लागि एक्सको भ्यालु 1 हुन्छ। एन इक्वल टु 2 को लागि 2 × 3 = 6 / 2 घटायो भने कति नि, 4 हुन्छ। एनको ठाउँमा 3 राख्ने हो भने 3 × 3 = 9 / 2 घटायो भने कति हुन्छ नि, 7 हुन्छ। र फाइनल्ली एनको ठाउँमा 4 राख्दाखेरि 4 × 3 = 12 / 2 घटायो भने कति आउँछ, 10 हुन्छ। फेरि पनि ध्यान दिउँ सबैजना, एनको ठाउँमा 1 राखेपछि 3 × 1 = 3 / 2 घटाएपछि 1, एनको ठाउँमा 2 राखेपछि 3 × 6 - 2 भनेको 4, एनको ठाउँमा 3 राखेपछि 3 × 9 - 2 भनेको 7 र एनको ठाउँमा 4 राखेपछि 3 × 4 = 12 - 2 भनेको 10। यो सेटका एलिमेन्टहरू के रहेछन् त, एक्सका भ्यालुजहरू 1, 4, 7, 10 सबैले बुझेको होला। हामीले सेट बी पनि लेखिसक्यौँ, सेट बी लेखिसकेपछि अब यहाँनिर क्वेसनले भनेको छ कि ए युनियन बी निकाल, देयरफोर ए युनियन बी को भ्यालु हुने भयो, ए को पनि सबै एलिमेन्ट लेखौँ हेरौँ है, ए को पनि सबै एलिमेन्ट लेखौँ, बी को पनि सबै एलिमेन्ट लेखौँ। दुइटा मात्रै सबभन्दा सानो 1 देख्दैछु म यहाँ छ, त्यसपछि 2 छैन, 3 यहाँ देख्दैछु म, 3 पछि 4 छ कि छैन यसमा त छैन, यहाँ रहेछ 4,
4 पछि 5 यहाँ छ 5 पछि 6 यहाँ पनि छैन यहाँ नि छैन नलेख्ने 7 यहाँ छ 8 भनेको यहाँ नि छैन नलेख्ने 9 यहाँ नि रहेछ 10 यहाँ नि रहेछ र सबभन्दा ठूलो 11 यहाँ नि रहेछ भन्छि ए इनर्जी भनेको ए को पनि सबै एलिमेन्ट आयो बी को पनि सबै एलिमेन्ट आयो यो सेट हो त्यस्तै गरेर भनेको छ ए इन्टरसेक्सन बी निकाल ए इन्टरसेक्सन बी भनेको ए र बी मा भएका साझा एलिमेन्टहरुको सेट म देख्दैछु ए 1 दुबैमा छैन 4 दुबैमा छैन 7 दुबैमा छ भन्छ 7 यहाँ आयो 10 दुबैमा छैन भन्छ यो ए इन्टरसेक्सन बी भनेको 7 मात्रै हो सो फाइनली क्वेशनले भनेको छ कि ए माइनस बी को भ्यालु पनि निकाल्नु सरी बी माइनस ए को भ्यालु निकाल्नु बी माइनस ए बी माइनस ए भनेको हुने भयो बी बाट बी भनेको यो सेट हो बाट यो साझा हटाउ 7 हटाउ यो 7 यो यहाँबाट खाली सकेपछि कति बाँकी हुन्छ 1 4 10 बाँकी हुन्छ 1 कमा 4 कमा 10 को सेट भनेको बी माइनस ए हो अर्को क्वेशनको लागि यु विल ह्याव टु वेट फर द अदर भिडियो थ्यांक यू भेरी मच